ज्ञानेन्द्र साईलाई हामीले गरिब देखेका छौँ भने विचारको धनी महान छ। देशको रियल हिरो, फिल्मको हिरो त के, फिल्मको हिरो त के, एउटा अभिनय मात्र गर्ने हो। देशलाई अगाडि बढाउनु पर्छ भनेर बोलिराखेको मान्छे कहिले पनि गरिब हुन सक्दैन। त्यसैले ज्ञानेन्द्र साईलाई साथ सहयोग समर्थनको लागि, अझ देशमा राम्रो हुनको लागि, राम्रो बन्नको लागि, सबैलाई राम्रो सोच्नको लागि म रूपक मासिकको तर्फबाट 1 लाख दिने घोषणा गरेको छु, 1 लाख दिने विचार गरेको छु। उहाँलाई भेटेर मलाई लास्टै हाँस उठ्यो, मलाई रिस उठ्या पनि छ, हाँस उठ्या पनि छ। किन हाँस उठ्छ भने तर यो 2-4 व्यक्तिहरूले ज्ञानेन्द्र साईलाई पिलिन चढ्ने पैसा कहाँ आयो, कार चढ्ने पैसा आयो, खाने पैसा कहाँबाट आयो भनेर सोध्न मिल्छ। आज लकडाउनले मानिसहरू बिहान खाए बेलुका के खाउँछ। कोहीको घरमा, कोहीको कोठामा दाल सकिएको छ, चामल सकिएको छ, तेल सकिएको छ, ग्यास सकिएको छ, पैसा एक रुपैयाँ छैन। त्यति बेला के गरोस्? सरकारले बुझेको खै तपाईहरुलाई समस्या के छ, तपाईहरुको समस्या समाधान गर्न हामी के गरौँ, कहाँ कसलाई के समस्या छ, कुन ठाउँमा भनेर समाधान गर्नेतिर लाग्नु पर्ने ठाउँमा सरकारलाई सहयोग गर्ने ज्ञानेन्द्र साईलाई आज हिरासतमा राखेको छ। यो देशमा न कुनै महादेव, न विष्णु, न पार्वती, न कुनै भगवान आउने होइन। नेपाललाई राम्रो बनाउन हामी व्यक्ति नै भगवान हौं। जसले राम्रो सोच्छ भगवान, जसले नराम्रो सोच्छ राक्षस हो। त्यसैले राम्रा व्यक्तिको समर्थन हामीले सहयोग गर्नुपर्छ। राम्रा मान्छेलाई नेपालमा पक्कै पनि जोगाउनु नै पर्छ। जब ज्ञानेन्द्र साई जस्ता 100 जना हामी नेपाली त जता गयो, जसले जे गर्यो जे भन्यो त्यसमै लट्ट पर्छौं भने जस्तै आज तपाईहरुलाई लोड सेडिङले गर्दा 18 घण्टा 20 घण्टा 22 घण्टाको समस्याबाट कुलमान घिसिङले अन्त्य गरेको हो के भन्नुस् त। 10-15 वर्षसम्म हामीलाई अँध्यारोमा राख्न बाध्य भए आज देशमा कति अर्बौं पैसा, देशको पैसा बचाइदिएका छन् कुलमानले। बत्ती जतिखेर पनि बल्ने बनाएर आज कुलमानलाई जति भ्रष्टाचार गरे पनि, जति पैसा खाए पनि हामी जनताले बरु करोडौं उठाएर उहाँलाई दिन तयार छौं। तर हामी गाली गर्दैनौं, मान्छौं। कोही 2-4 जनाले उनलाई नराम्रो भन्लान्। आखिर ज्ञानेन्द्र साईले गर्दाखेरि मिडियाले युट्युबमा उसले बोलेकै कुराहरू, भाषण उसकै कुराहरू हाल्दाखेरि आज करोडौं 2-4 करोड 10 करोड मिडियामा काम गर्ने पैसा कमाइसकेको छ। उसकै बोली, उसकै कुराले भने उ गरिब हुन सक्छ कहिले? जसलाई करोडौं मानिसले विश्वास गरेका छन्, करोडौं मानिसले 1-1 रुपैयाँ दिए, करोड 2-2 रुपैयाँ 2 करोड, 3-3 रुपैयाँ दिए 3 करोड, 4-4 रुपैयाँ दिए 4 करोड, 5 रुपैयाँ दिए 5 करोड, 1000 रुपैयाँ दिए 1 अरब। कहिले पनि मान्छे राम्रो बन्न सक्दैन। आफ्नो मनका भावना, उसका विचारहरूले ठुलो भन्ने हो। यति कुरा बुझ्ने हो भने हामी जस्तो आयो त्यस्तै मरेर जान्छौं। हामीले धन सम्पत्ति दुनिया सबै त्यागेर जान्छौं। यी कुराहरू बुझ्ने हो भने कसैले पनि अशान्ति मचाउँदैन, कसैले घमण्ड गर्दैन। तर यी कुराहरू हाम्रा सरकारमा रहेका केही व्यक्तिहरूले बिर्सिनु भयो होला। कोही पनि यहाँ अमर छैन। मानिस 400-500 वर्ष कोही पनि बाँच्दैन। 2-4 वर्ष 10-20 वर्ष 40-50 60 वर्ष बाँचिन्छ। तै पनि किन यहाँ नराम्रो गरेर मर्न खोज्छन्? लकडाउनले मानिसहरू बिहान खाए बेलुका के खाउँछ। कोहीको घरमा, कोहीको कोठामा दाल सकिएको छ, चामल सकिएको छ, तेल सकिएको छ, ग्यास सकिएको छ, पैसा एक रुपैयाँ छैन। त्यति बेला के गरोस्? सरकारले
बुझेको खै तपाईहरुलाई समस्या के छ तपाईहरुको समस्या समाधान गर्न हामी के गरौँ कहाँ कसलाई के समस्या छ कुन ठाउँमा भनेर समाधान गर्नेतिर लाग्नु पर्ने ठाउँमा सरकारलाई सहयोग गर्ने ज्ञानेन्द्र साईलाई आज हिरासतमा राखेको छ हो उहाँको बोली अलिकति रुखो छ दुश्मन आगो बनेका छन् भने जस्तै जसलाई विरोध गरेका छन् उनीहरू रिस पोख्न चाहिरहेको छ इस्यु बनाएर उसलाई थुन्ने थुनामा राख्ने मार्न खोज्ने जस्ता कार्यहरू गरिराखेको छ के सधैँ यस्तै झै झगडा हत्या हिंसा आतंक अशान्ति मात्र हो नेपालमा हामी सङ्गीतले गर्दा शान्ति हुन्छ शान्ति पाइन्छ भन्दाखेरि मानिसहरूले विश्वास गर्न छोडिसके त्यसैले यस्ता समस्याहरूलाई न्यूनीकरण सरकारले गर्न सक्नुपर्छ गर्नु नै ठुलो कुरा हो यति समस्या समाधान गरिदियो भने त सरकारलाई हाय नेकपा होस् अथवा काङ्ग्रेस होस् अथवा जुनसुकै पार्टीको भए पनि यति समस्या समाधान गर्न जसले सक्छ चाहन्छ त्यो नै महान ठुलो हुन सक्छ यति समस्या समाधान गरिदिएर देशका नागरिकहरू सबैलाई शिक्षा स्वास्थ्य खाना बस्न लाउन निशुल्क गरिदिने त्यसको सट्टा 5-6 घण्टा दिनमा देश विकासमा काम लाउने हो भने नेपाल छोडेर यहाँबाट को कहाँ जान्छ र आफ्नै देशमा आफ्नै जन्मभूमिमा आफ्नो देशलाई स्वर्ग बनाऊ भनिराखेका छन् देशभक्ति सोच बोक्ने व्यक्तिलाई यस्तो गर्नु यस्तो अपराध तुल्याउनु पक्कै पनि बिल्कुलै राम्रो होइन समाधान संगीत को प्रवर्तन promoting problem solution music आदरणीय दर्शकवृन्द तपाईहरुलाई स्वागत छ एसएसबी नेपाल आज देशमा कोरोना भाइरसले देश मात्र होइन विश्वलाई त्रसी दुखी बनाएको छ कोरोना भाइरसको साथसाथै प्रत्येक ठाउँमा देशमा लकडाउन गरिएको छ कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि आज कोरोना भाइरसले गर्दा मानिसहरू लकडाउनमा बस्न बाध्य भएका छन् जसकारण कयौंका जागिर गएका छन् कतिका व्यवसायहरू धरापमा परेको छ कतिलाई समस्या परेको छ आफ्नो ठाउँमा छ समस्या कोही खान नपाएर छटपटी परेको छ कोहीलाई घरमा बस्न गाह्रो भएको छ समस्या परेको बेला एउटा सहयोग गर्ने व्यक्ति ज्ञानेन्द्र शाहीलाई तपाईं के भन्नुहुन्छ राहत बाँडेको न्यूमा ज्ञानेन्द्र शाहीलाई समातेर हिरासतमा राखेको छ कि ज्ञानेन्द्र शाही तपाईहरुलाई गलत लाग्छ ज्ञानेन्द्र शाही गलत व्यक्ति हो गलत भए आज करोडौं मानिस किन उसको विचारमा सहमत छन् र हामीले पनि सुनेका छौं चिनेका छौं उहाँको मनका भावना व्यक्तिगत कुराले गर्दा उहाँ कस्तो मान्छे हो भन्ने कुरा प्रष्ट रूपमा थाहा हुन्छ दर्शकवृन्द तैपनि एउटा बोरामा कुहिएको आलुले सबै बोराको आलुलाई कुह्याउँछ रे भने जस्तै भएको छ यहाँ भोलि गएर देशमा के हुन सक्छ एउटा राम्रो मान्छेलाई बिगार्ने काम किन गर्दैछन् नेपालमा आज लकडाउनले मानिसहरू बिहान खाए बेलुका के खाउँछ कोहीको घरमा कोहीको कोठामा दाल सकिएको छ चामल सकिएको छ तेल सकिएको छ ग्यास सकिएको छ पैसा एक रुपैयाँ छैन त्यति बेला के गर्छ सरकारले बुझेको खै
तपाईहरुलाई समस्या के छ, तपाईहरुको समस्या समाधान गर्न हामी के गरौँ, कहाँ कसलाई के समस्या छ, कुन ठाउँमा भनेर समाधान गर्नेतिर लाग्नु पर्ने ठाउँमा सरकारलाई सहयोग गर्ने ज्ञानेन्द्र साईलाई आज हिरासतमा राखेको छ। हो, उहाँको बोली अलिकति रुखो छ, जसलाई भन्न पर्दा पनि अलिकति गिराएर भन्ने बानी छ। त्यसले गर्दा दुश्मन आगो बनेका छन् भने जस्तै जसलाई विरोध गरेका छन् उनीहरू रिस पोख्न चाहिरहेको छ। जसले गल्ती गरे पनि नेपाली हामी दाजुभाइ हौं, आफन्त हौं, एउटा घर परिवार हो, सिङ्गो घर परिवार भन्ने नेपाल भनेको। तर हामीले घर परिवारमा हामीले गल्ती गर्यौं भने तैँले गल्ती गरिस् भनेर आफ्नो बाबुआमाले कहिले हामीलाई दुःख दिने काम गर्नुहुन्न। अभिभावकले छोराछोरी बालबच्चै छ, 25-30 वर्ष भए पनि मेरो छोरा सानै छ, मेरो छोरी सानै छ, मेरो बाबु नानी सानै छन् भन्ने सोच बोकेका हुन्छन्, गल्तीलाई माफी दिन्छन्। तर यहाँ त अभिभावक भनेको सरकार हो, तर सरकारले गल्तीलाई इस्यु बनाएर उसलाई थुन्ने, थुनामा राख्ने, मार्न खोज्ने जस्ता कार्यहरू गरिराखेको छ। के सधैँ यस्तै झै झगडा, हत्या, हिंसा, आतंक, अशान्ति मात्र हो नेपालमा? हामी संगीतले गर्दा शान्ति हुन्छ, शान्ति पाइन्छ भन्दाखेरि मानिसहरूले विश्वास गर्न छोडिसके। हामी शान्तिका प्रतीक हौं, हामीले शान्ति दिन्छौं भन्दाखेरि मानिसहरूले विश्वास गर्न छोडिसके। यदि कोही कसै मेरा शिष्य बन्नु, शान्ति भनेको के हो म सिकाइदिन्थे। तर आज मानिसहरू शान्ति होइन अशान्ति मात्र गर्न चाहन्छन्। गौतम बुद्ध जन्मिएको देश भन्ने, तर शान्ति भनेर कहिले कोही बोल्नेवाला भएन। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई म के भन्न चाहन्छु भने ज्ञानेन्द्र साई एउटा देशभक्ति व्यक्ति। उनले भनेका छन् आफ्नै देशमा केही गरौँ, आफ्नो देशलाई विकासमा अगाडि बढाउँ, आफ्ना देशका जनशक्तिलाई विदेशीबाट रोकौँ, आफ्ना देशलाई स्वर्ग बनाउँ भनिराखेका छन्। देशभक्ति सोच बोक्ने व्यक्तिलाई यस्तो गर्नु, यस्तो अपराध तुल्याउनु पक्कै पनि बिल्कुलै राम्रो होइन। हामी नेपाली त जता गयो, जसले जे गर्यो जे भन्यो त्यसमै लक्ष्य पर्छौँ भने जस्तै आज तपाईँहरूलाई लोड सेडिङले गर्दा 18 घण्टा, 20 घण्टा, 22 घण्टाको समस्याबाट कुलमान घिसिङले अन्त्य गरेको हो के भन्नुहोस् त। 10-15 वर्षसम्म हामीलाई अँध्यारोमा राख्न बाध्य भए। आज देशमा कति अर्बौं पैसा, देशको पैसा बचाइदिएका छन् कुलमानले। आज कुलमानलाई जति भ्रष्टाचार गरे पनि, जति पैसा खाए पनि हामी जनताले बरु करोडौं उठाएर उहाँलाई दिन तयार छौँ। तर हामी गाली गर्दैनौँ, मान्छौँ। कोही 2-4 जनाले उनलाई नराम्रो भन्लान्। आखिर यो समस्याबाट पैसा कमाउन नपाएका, यो समाधान भएकोबाट पैसा कमाउन नपाएकाहरूले भन्ने हो। दर्शकवृन्द, त्यसैले ज्ञानेन्द्र साईलाई धेरैले मान्छन्। आखिर मान्छे यो देशमा न कुनै महादेव, न विष्णु, न पार्वती, न कुनै भगवान आउने होइन। नेपाललाई राम्रो बनाउन हामी व्यक्ति नै भगवान हौं। जसले राम्रो सोच्छ भगवान, जसले नराम्रो सोच्छ राक्षस हो। त्यसैले राम्रा व्यक्तिको समर्थन हामीले सहयोग गर्नुपर्छ। राम्रा मान्छेलाई नेपालमा पक्कै पनि जोगाउनु नै पर्छ। जब ज्ञानेन्द्र साई जस्ता 100 जना, कुलमान जस्ता 100 जना, रवि लामिछाने जस्ता 100 जना यस्तै देशको बारेमा राम्रो सोच्ने व्यक्ति धेरै हुन जरुरत छ। हुन त सरकारले पनि राम्रै सोच्छ, न सबैले राम्रै सोच्छन्। तैपनि बेला बेलामा यी विकृतिहरू देखिएकोले जनताहरू, जनमानिसहरू विश्वास गरिराखेको छैन सरकार। आज कोही मानिसले ज्ञानेन्द्र साईलाई
प्लेन चढ्ने पैसा कहाँबाट आयो रे, कार चढ्ने पैसा कहाँबाट आयो रे, एउटा गरिब परिवारको मान्छे हो। अब किन बनिराखेका छौँ हामी 2-4 जना के को लागि? ज्ञानेन्द्र शाहीलाई कार चढ्ने प्लेन चढ्ने पैसा खाने पैसा कहाँबाट आयो भनेर सोध्ने हो, जसलाई करोडौँ मानिसले विश्वास गरेका छन्। करोडौँ मानिसले 1-1 रुपियाँ दिए, करोड 2-2 रुपियाँ, 2 करोड 3-3 रुपियाँ दिए, 3 करोड 4-4 रुपियाँ दिए, 4 करोड 5 रुपियाँ दिए, 5 करोड 1000 रुपियाँ दिए, 1 अर्ब। आज अरबपति पनि उहाँ नै हुन्छन्, खर्बपति पनि उहाँ नै हुन्छन्। विश्वास गरेको जनताले ज्ञानेन्द्र शाहीलाई। अनि यस्तो व्यक्तिलाई 2-4 जना व्यक्ति आफू बाँच्नको लागि, आफू चल्नको लागि उसको कुरा काटेर उसलाई नराम्रो बनाउन खोज्ने। तपाईहरु पनि ज्ञानेन्द्र शाहीलाई नराम्रो भन्नुहुन्छ भने राम्रो भन्नुहोस्, राम्रो गर्नु खोज्नुहोस्, शक्ति विश्वास गरिहाल्छन्, साथ सहयोग हौसला दिन्छन्। तपाईहरु पनि आनन्दले अरूलाई सेवा गर्नुहोस्, अरूको बारेमा राम्रो सोच्नुहोस्, नेपालीको बारेमा सबैले विश्वास गर्छ। किन यो मान्छे यस्तो, यो यस्तो, यसलाई जेल हाल्नुपर्छ, यस्तो उस्तो भनेर किन गर्छ? आफू चल्नु नै छ भने राम्रो तरिकाले राम्रो कुरा गरेर पनि चल्न सकिन्छ। अरूलाई गाली गलोच गरेर थाप्राउँदैन। र यदि यो कुराहरू तपाईँहरूले सुन्नुभएको छ भने ज्ञानेन्द्र शाहीलाई यस्तो गर्दाखेरि बेला बेलामा मार्न खोज्दा धक्क लागेको छ। हामीलाई म मात्र दुःख भएको छैन होला, आम नेपाली लाखौँ लाख नेपालीहरू दुखी भएका छन्, आक्रोश भएका छन्। त्यसैले मलाई राष्ट्रै हाँस उठ्यो, मलाई रिस उठ्या पनि छ, हाँस उठ्या पनि छ। किन हाँस उठ्छ भने प्लेन चढ्ने पैसा, कार चढ्ने पैसा, रात बाँड्ने पैसा कहाँबाट आयो भनेर सुन्दा एउटा व्यक्तिले सबै नेपालीलाई राम्रो बनाउन खोजिराखेको छ भने उसलाई हामीले सहयोग गर्ने हो, साथ दिने हो। हामीले के गर्नुपर्छ? गर्ने हो आफ्नो ठाउँबाट। तर आज यो 2-4 जना व्यक्तिहरूले किन नबुझेका होला? जसले गर्दा ज्ञानेन्द्र शाहीले गर्दाखेरि मिडियाले युट्युबमा उसले बोलेकै कुराहरू, भाषण उसकै कुराहरू हाल्दाखेरि आज करोडौँ 2-4 करोड 10 करोड 20 करोड मिडियामा काम गर्नेहरूले पैसा कमाइसकेको छ। उसकै बोली, उसकै कुराले भने ऊ गरिब हुन सक्छ कहिले, मान्छे गरिब होला तर बोलीले महान हुने हो, ठुलो हुने हो। पैसाले कहिले पनि मान्छे राम्रो बन्न सक्दैन। आफ्नो मनका भावना, उसका भावना विचारहरूले ठुलो बन्ने हो। कोही पनि मान्छे पैसाले धनी बन्दैन। पैसा त नाङ्गै आएको, नाङ्गै हामी मरेर जान्छौँ। यति कुरा बुझ्ने हो भने हामी जस्तो आयो त्यस्तै मरेर जान्छौँ। हामीले धन सम्पत्ति दुनियाँ सबै त्यागेर जान्छौँ। यी कुराहरू बुझ्ने हो भने कसैले पनि अशान्ति मचाउँदैन, कसैले घमण्ड गर्दैन। तर यी कुराहरू हाम्रा सरकारमा रहेका केही व्यक्तिहरूले बिर्सिनु भयो होला। आज केपी ओली कति पटक बिरामी भइसके भन्ने सुनिन्छ, मृगौला फेरेको के फेरेको भन्ने सुनिन्छ। कोही पनि यहाँ अमर छैन। मानिस 400-500 वर्ष कोही पनि बाँच्दैन। 2-4 वर्ष 10-20 वर्ष 40-50 60 वर्ष बाँचिन्छ। तै पनि किन यहाँ नराम्रो गरेर मर्न खोज्छ? एउटा केही राम्रो काम गर्दै सिद्धिहाल्यो। आखिर सबै मानिसलाई खान बस्न लाउन शिक्षा स्वास्थ्य यति कुरा भएन। यति कुरा सबैलाई दिनु हो भने को जनता यहाँ नराम्रो हुन्छन्, को जनता यहाँ चोर हुन्छ, को जनता डाका हुन्छ, को जनता भ्रष्टाचारी हुन्छ। आज नेपालमा जे जति भइरहेको छ गल्ती त्यो सबै हामी नेपाली जनताले गर्दा नै भएको। मै खाउँ, मै लाउँ, मै सुख शैलमा रहौँ भन्ने सोच धेरैको छ। व्यक्तिगत सोच होइन कि सबैलाई राम्रो हुने सोच राख्न सक्नु नै महान हुन सक्छ। एउटा व्यक्ति त चाहे कुकुर होस्, चाहे जनावर होस्,
बाँचिराखेकै छ। हामी त सर्वश्रेष्ठ प्राणी, चेतनशील प्राणी। त्यसैले सबैको लागि राम्रो सोच्ने व्यक्ति राम्रो हुन्छ। आज जो मन्त्री बनेका छन्, जो राजनीति गरेका छन्, उसले सबैलाई राम्रो गरौँ, राम्रो बनाऊ भन्ने सोचले गर्दा नै माथि गएका हुन्, सरकार बन्न सफल भएका हुन्। त्यसैले हामी मानिसकै गल्ती छ, हामी नेपाली नागरिककै गल्ती छ। यहाँ देशमा चोर, डाका, फटा, गुन्डा, भ्रष्टाचारी, बलात्कारी बन्नुमा हाम्रो दोष छ। सबै गलत भएका कार्यहरू हामी मानिसबाटै भएका हुन् र मानिसकै दोष छ। आज यी गल्तीहरू भइरहेको छन्। यी गल्तीहरू, यस्ता समस्याहरू समाधान गर्न सक्नु नै देश विकास हुनु हो। तर यो समस्या कसरी समाधान गर्ने, आज यही कुरा प्रमुख महत्त्वपूर्ण बनेको छ। देशमा यस्ता समस्यालाई समाधान गर्नको लागि हामीले बुझ्न जरुरत छ कि कसरी समस्या समाधान गर्न सकिन्छ भनेर। त्यसैले यस्ता समस्याहरूलाई न्यूनीकरण सरकारले गर्न सक्नुपर्छ। गर्नु नै ठुलो कुरा हो। यदि समस्या समाधान गरिदियो भने त सरकारलाई हाय नेकपा होस् अथवा काङ्ग्रेस होस् अथवा जुनसुकै पार्टीको भए पनि यदि समस्या समाधान गर्न जसले सक्छ, चाहन्छ, त्यो नै महान ठुलो हुन सक्छ। यदि समस्या नै होइन देशमा, यदि समस्या समाधान गरिदिएर देशका नागरिकहरू सबैलाई शिक्षा, स्वास्थ्य, खाना, बस्न, लाउन निःशुल्क गरिदिने, त्यसको सट्टा 5-6 घण्टा दिनमा देश विकासमा काम लाउने हो भने नेपाल छोडेर यहाँबाट को कहाँ जान्छ र आफ्नै देशमा, आफ्नै जन्मभूमिमा, आफ्नै घर परिवारमा बस्न, रमाएर देशको लागि काम गर्न सबै जनता खुसी हुन्छन्। त्यतिको लागि एउटा नेता बनेर, एउटा मन्त्री बनेर, एउटा सरकार बनेर त्यति समस्याको समाधान गरिदिए त भइहाल्यो। जसुकै फलाले पनि जे गरे पनि के हुन्छ यहाँ त्यति गर्नेले सबैले आइ गरेर मान्छन् सरकार। र यति कुराहरू कमी छ नेपालमा, यति कुराहरू पुरा गर्न बाँकी छ। यति कुराहरू पुरा गर्न सक्यो भने देश विकास हुन्छ, शान्ति हुन्छ, देशका मानिसलाई राम्रो हुन्छ। र कुरा ज्ञानेन्द्र साईलाई हामीले गरिदेखेका छौँ भने विचारको पनि महान छ। देशको रियालिटी एउटा अद्भुत मात्र भन्नु देशमा पर्दा देशको समस्यामा एउटा मानिसको अगाडि देशलाई अगाडि बढाउनु पर्छ भनेर बोलिरहेको मान्छे कहिले पनि गरिदिन सक्दैन। त्यसैले ज्ञानेन्द्र साईलाई साथ, सहयोग, समर्थनको लागि, अझ देशमा राम्रो हुनको लागि, राम्रो बन्नको लागि, सबैलाई राम्रो सोच्नको लागि म रूपक मासिकको तर्फबाट 1 लाख दिने घोषणा गरेको छु। 1 लाख दिने विचार गरेको छु। उहाँलाई भेटेर तपाईँहरूले पनि आफ्नो ठाउँबाट तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोला, हौसला दिनुहोला। तपाईहरुको साथ सहयोग उहाँलाई भइराखेको छ। किनकि आज ज्ञानेन्द्र साईले पनि करोडौं मान्छे, लाखौं मान्छे उनका विचारमा सहमत छन्, उनलाई सहयोग गर्ने मानिसहरू निक्लेका छन्। तर यो 2-4 जना व्यक्तिहरूले ज्ञानेन्द्र साईलाई पिलिन्छ पैसा कहाँ आयो, कहाँ चल्ने पैसा आयो, कहाँ खाने पैसा कहाँबाट आयो भनेर सोध्न मिल्छ हो। उनीहरू पनि अलिकता ज्ञान नभएका व्यक्तिहरू परे। त्यही भएर उहाँहरूलाई पनि कुनै दिन यी सोचहरू, यस्ता कुराहरू आयो भने पछौटो मान्ने दिन अवश्य हुन्छ। त्यसैले ज्ञानेन्द्र साईलाई मैले 1 लाख रुपैयाँ सहयोग गर्ने विचार गरेको छु। तपाईहरु के भन्नुहुन्छ? तपाईहरुले पनि अब ज्ञानेन्द्र साईलाई आफ्नो तर्फबाट केही सहयोग गर्नुहोला। तपाईहरुलाई आज त्यही ज्ञानेन्द्र साईलाई सबैले सहयोग गर्यो भनेर यताउति साथ सहयोग दियो भनेर उसलाई तलबाट खोजिराखेको छन्। बेला बेलामा मार्ने कामहरू गरिराखेको छन्, मार्न खोजिराखेको छन्।
उसलाई मारेर हुन्छ आखिर के चाहिँ जन नेपालमा अशान्ति होइन अशान्ति बनाउनको लागि सरकार भएको सरकारले यति कुरो बुझ्नुपर्ने हो एउटा व्यक्तिगत सोचले सानो सोच उठेर उसलाई षड्यन्त्र रच्ने दुःख दिने यस्ता कामहरू गर्नु अवश्य ठिक होइन त्यसैले हामी जस्ता लाखौँ युवालाई दुःखी बनाएको छ साईलाई बेला बेलामा हुने विभिन्न प्रकारका सरकारी तवरबाट भएका घटनाहरूले गर्दा हामीलाई दुःखी भएको छ आखिर एकजनालाई दुःख दिएर लाखौँ लाख समस्यामा दुःखमा परेका छन् उनीहरूको मन रोएको छ भन्ने कुरा किन सरकारले बुझ्दैन सरकारको एउटा अभिभावकले बुझ्नु जरुरत छ यति बेला आजका लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु हवस् त नमस्ते तपाईँहरूले यसले नेपाललाई ससुराल गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ नयाँ परिवर्तनका सोचहरू ल्याएका कुराहरू सुन्नुको लागि तपाईँहरूको जीवनमा नाम लाग्ने कुराहरू सुन्नुको लागि बुझ्नको लागि यसले नेपाललाई ससुराल गर्नु समस्या र समाधान संगीतको प्रवादान प्रमोटिङ प्रब्लम्स एन्ड सोलुसन्स म्युजिक कैसे